ला अन्त फेरि नम्बर गर्नु लाग्यो कान्छीको त परेन हो अरे फेरि जले कान्छीको गरेको त कहाँ कान्छीको पनि राम्रो छ त्यस्तो खासहरू के बनाउँदैछ फेरि के रहेछ यस्तोहरू मगाइबस्छ हो अलिक मजाले देखाउनु न के गरेको राम्रोसँग गर अलिक मजाले देखाउनु न मुनि राख न गाइस यो चाहिँ हाम्रो दाको टाइप सिम मगाउँछ है बिजुली चाहिँ पैसा नि हेर्न सक्नुहुन्छ यसमा चाहिँ बेसी होइन 6,10,000 मा मगाएको भर्खर अन गर्नु नि कहाँ ट्याब हो यो के हो ट्याप भन्दैछ खोल्दैछ हात चाहिँ त्यो के छ त्यो देखाउनु बिस्तारी पेन हो यहाँ सिग्नेचरको नि लेखिँदैन रहेछ यहाँ लेखिन्छ अरू के छ यो बिचको के कुन छ नि यो खाली खोल्दै साँच्चै बिने तल उयोमा